नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौ। अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब जरुर गरिदिनु होला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि, र भिडियोलाई एक लाइक गरिदिनु होला। तपाईलाई मन परेको खण्डमा जुन विषय मैले प्रस्तुत गर्दैछु यस विषयमा तपाईलाई केही भन्नु छ भने अवश्य पनि तलको कमेन्ट बक्समा दुई चार शब्द लेख्न नबिर्सिनु होला। आजको भिडियोमा विशेष छुट्टै खालको एउटा भिडियो रिपोर्टिङ रहनेछ सन्दीप लामिछाने। जुन सन्दीप लामिछाने भन्न बित्तिकै हामी सबैको मानसपटलमा ग्लोबल आइकनको एउटा छवि बनाएका, एसोसिएट नेसनबाट उडाएका एउटा स्टार क्रिकेटर, जुन विश्वभरि नै चर्चा कमाउन सफल भए, एसोसिएट नेसनबाट चर्चाको शिखरमा पुग्ने र चर्चित क्रिकेटरको रूपमा आफ्नो पहिचान बनाए, आफ्नो देशलाई विश्वभरि चिनाउन सफल भए, आज नेपाललाई जसले पनि जुनै पनि देशमा, विश्वका जुनै पनि देशमा आज नेपाललाई चिन्छन्, त सन्दीप लामिछानेको नामबाट नेपाल भन्न बित्तिकै सन्दीप लामिछाने नेपालका सन्दीप लामिछाने भन्ने सम्झिन्छन् दर्शक महानुभावहरू। यस्तो छवि बनाएका क्रिकेटर, ग्लोबल आइकनको छवि बनाएर स्टारको रूपमा रहेका क्रिकेटर दोषी ठहरिए र उनको यो चम्चमाइरहेको छविमा एकाएक ग्रहण लागेको छ, एउटा डाग लागेको छ। क्रिकेटका ग्लोबल आइकनदेखि दोषी ठहरसम्मका उनको करियरलाई कसरी समाप्त पारियो त भन्ने विषयमा पनि आज अगाडि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। एसोसिएट राष्ट्रका स्टारका रूपमा पहिचान बनाएका क्रिकेटर सन्दीप लामिछानेले छोटो समयमा नै ठूला सफलताहरू हात पारे। उनले हासिल गरेका सफलताका ग्राफ आफैमा निकै नै लोभ लाग्दो थियो। उमेरले भर्खर मात्र 23 वर्ष मात्रै लागेका सन्दीप लामिछानेको क्रिकेट करियरमा अब भने ब्रेक लाग्ने भएको छ। यो सुन्दा नेपाली लाखौं करोडौं समर्थकहरूको ढुकढुकी यति बेला आधा आधा भएको छ। विगत एक वर्षभन्दा बढी समयदेखि बलात्कार मुद्दामा सन्दीपलाई शुक्रबार मात्रै जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेको छ। दोषी ठहर गरेसँगै यति बेला नेपाली क्रिकेट टिमलाई पनि ठूलो झट्का लागेको छ। नेपाली क्रिकेट टिम, नेपाली फ्यान्स, सन्दीप लामिछाने आफैको लागि पनि यो ठूलो झट्का हो र नेपाली क्रिकेट इतिहासमा नै नेपाली क्रिकेटले अब माथि फड्को मार्न सक्दैन भन्ने जस्ता टिका टिप्पणीहरू नेपाली फ्यान्सहरूले गरिरहेको अवस्था चाहिँ छ। गत वर्षको भदौ 21 काठमाडौँ स्थित प्रहरी वृत्त गौशालामा उनी विरुद्ध नाबालिकमाथि बलात्कार गरेको उजुरी परेको थियो। सोही उजुरीका आधारमा उनी असोज 20 पक्राउ परेका थिए। जाहेरीमा सन्दीपले ती किशोरीलाई भदौ 5 गते राति होटल काठमाडौँ इनमा लगेर बलात्कार गरेको उल्लेख थियो। होटल काठमाडौँ इनको सिसिटिभी फुटेजमा उनीहरू राति 11:55 होटल प्रवेश गरेको पुष्टि पनि भयो। बिहान 6:45 दुवैजना सँगै बाहिर निस्किएको देखिएको पनि थियो। भदौ 6 गते सन्दीप 2020 क्रिकेट खेल्न केन्या प्रस्थान गरेका थिए। त्यहीबाट उनी क्यारिबियन प्रिमियर लिग सिपिएल खेल्न जमैका गए। उनी जमैकामा रहेका बेला उनी विरुद्ध भदौ 21 गते प्रहरी विरुद्ध गौशालामा जाहेरी परेको थियो। सन्दीप विरुद्ध बलात्कारको आरोप लागेपछि उनलाई नेपाल क्रिकेट संज्ञानले निलम्बन समेत गरेको थियो, कप्तानबाट पनि हटाएको थियो। बलात्कार आरोप लागेका उनलाई मुद्दाको किनारा नलागेसम्म कारागारमा राख्न काठमाडौँ जिल्ला अदालतले 2079 साल कार्तिक 18 गते आदेश पनि दिएको थियो। न्यायाधीश माधव प्रसाद घिमिरेको एकल इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। तर पुष 28 गते उच्च अदालत पाटनले उनलाई 20,00,000 धरोटीमा थुनामुक्त गर्न आदेश दिएको थियो। धरोटीमा रिहा भएपछि क्यानले माघ 17 गते सन्दीपमाथिको निलम्बन पनि फुकुवा गर्यो। यसपछि उनले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत घरेलु मैदानमै भएको नामेबिया विरुद्ध खेलबाट राष्ट्रिय टिममा पुनरागमन गरेका थिए। त्यसैता उनी राष्ट्रिय टिमको नियमित सदस्यको रूपमा रहेर खेलिरहेका पनि थिए। अब सन्दीपको क्रिकेट करियर 14 वर्षको उमेरदेखि शुरू भएको हो। सन् 2015 मार्च 4 वसन्त रेग्मीको विवाहका लागि भैरवा जाँदै गर्दा बाटोमा पर्ने चितौन एकेडेमीमा तत्कालीन नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक पुदु दासा नायकले सन्दीपलाई भेटेका थिए। दर्शकवृन्द, उनको क्याम्पचरमा भएको पहिलो भेटबाटै खेलमा प्रभावित बनेका पुबुदुले सन्दीपलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा डाकेका थिए। त्यसैता उकालो लागेको सन्दीपको क्रिकेट करियरले 2079 भदौ अघिसम्म कहिल्यै पनि पछाडि फर्किनु परेन। सन् 2015 नोभेम्बरमा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको मेलबर्न क्रिकेट क्लब एमसिसीसँगको 2 दिने क्रिकेटबाट सन्दीपले नेपाली टिमबाट डेबु पनि गरेका थिए। तर नेपाली टिमबाट सन्दीपको यो आधिकारिक डेबु भने थिएन। एमसिसीसँगको खेलमा हङकङका विकेट किपर स्कट म्याकेनीलाई 2 आउट गरेका सन्दीपले त्यसको अर्को वर्ष हङकङमा भएको T20 ब्लिज पनि खेलेका थिए। यो प्रतियोगितापछि सन्दीप अस्ट्रेलियन स्टार माइकल क्लार्कको नजरमा पनि पर्न पुगे। सन् 2016 बङ्गलादेशमा भएको Under-20 विश्वकपले सन्दीपको उचाइ झनै बढायो। प्रतियोगितामा नेपालबाट सबैभन्दा धेरै विकेट लिने खेलाडी बनेका सन्दीपले कुल 14 खेलाडीलाई आउट गरेका थिए, जसमा आयरल्यान्ड विरुद्धको ह्याट्रिक सहित 5 विकेट पनि समावेश रहेको थियो। सन्दीपले सन् 2016 आइसिसी
विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत त्रिवी क्रिकेट मैदानमा नै भएको नामेबिया विरुद्धको खेलबाट सिनियर राष्ट्रिय टिममा डेब्यू गरेका थिए। त्यसैता सन्दीप राष्ट्रिय टिममा समेत नियमित सदस्य बनिरहेका थिए। सन् 2018 सन्दीपका लागि निकै नै महत्वपूर्ण वर्ष बनेको थियो। माइकल कोलाकको सहयोगमा अस्ट्रेलियामा प्रशिक्षणको मौका पाएका सन्दीप विश्व क्रिकेटकै सबैभन्दा ठूलो फ्रेन्चाइज इन्डियन प्रिमियर लिग आइपिएलका लागि चुनिएका थिए। 17 वर्षीय सन्दीपलाई त्यसबेला दिल्ली डेयरडेभिल्सले हालको दिल्ली क्यापिटल्सले 20 लाख भारतीय रुपियाँमा अनुबन्ध पनि गरेको थियो। सन्दीप आइपिएल खेल्ने पहिलो र हालसम्मका एकमात्र नेपाली क्रिकेटर समेत रहेका छन्। त्यसैता सन्दीप लामिछानेले विश्वका चर्चित सबै देशका फ्रेन्चाइज क्रिकेट लिगहरू खेलिसकेका छन्। उनले अस्ट्रेलियाको बिग ब्यास लिग बीबीएल, पाकिस्तानको पाकिस्तान सुपर लिग पीएसएल, वेस्ट इन्डिजको क्यारिबियन प्रिमियर लिग, क्यानाडाको ग्लोबल टी20 पनि खेलिसकेका छन् भने बङ्गलादेश प्रिमियर लिग पनि उनले खेलिसकेका छन्। युवा अवस्थामै विश्व क्रिकेटमा सन्दीप नामलाई ब्रान्ड बनाएका उनको चर्चा दिन दुई गुना रात चौगुना हुँदै गएको थियो। सन् 2021 डिसेम्बर 2078 8 महिना 29 तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल सहितको उपकप्तान देवेन्द्र सिंह एरी, सोमपाल कामी र कमल सिंह एरीले नेपाल क्रिकेट संज्ञानको केन्द्रीय सम्झौता प्रति असन्तुष्टि जनाउँदै विद्रोह गरेपछि ज्ञानेन्द्र र दिपेन्द्रलाई पदमुक्त गर्दै सन्दीपलाई नयाँ कप्तान बनाउने क्यानले निर्णय पनि गरेको थियो। तर लामो समय टिक्न नसकेको सन्दीपको कप्तानी सफल पनि बन्न सकेन। उनको कप्तानी करियर एक वर्ष पनि टिकेन। उनलाई क्यानले 2078 मङ्सिरमा कप्तान नियुक्त गरेको थियो। तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान देवेन्द्र सिंह ऐरी सहितका खेलाड़ी अनुशासनको कार्यवाहीमा परेपछि सन्दीपलाई कप्तानको जिम्मेवारी दिएको थियो। नेपालका लागि उनले एक दिवसीय डेब्यू 2018 अगस्त 1 नेदरल्याण्ड्स विरुद्धको खेलबाट गरेका थिए। उनले सन् 2018 जुलाई 29 नेदरल्याण्ड्स विरुद्ध नै नेपालबाट 2020 अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। उनले हालसम्म नेपालका लागि खेलेका 51 एक दिवसीय अन्तर्राष्ट्रिय खेलको 50 इनिङमा 112 विकेट समेत लिइसकेका छन्। उनी एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने कीर्तिमानी बोलर समेत रहेका छन्। उनको रेकर्ड अहिलेसम्म कसैले पनि तोड्न सकिरहेका छैनन्। 2020 अन्तर्राष्ट्रियमा भने 52 खेलमा उनले 98 विकेट लिएका छन् र उनी मात्र 2 विकेटले पछाडि रहेका छन्। उनले एक दिवसीयमा 376 रन र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा भने 64 रन पनि बनाएका छन्। र दर्शकवृन्द, अब कतिपय समर्थकहरूले आशा यसरी पनि मार्न थालिसकेका छन् कि अब स्टार क्रिकेटर सन्दीप लामिछानेको करियर यतिमा नै सीमित रह्यो, यही नै समाप्त भयो भन्ने टाइपको दुःख व्यक्त गरिरहेका छन्। र कतिपय क्रिकेट समर्थकहरूले भने अझै पनि आशा बाँकी छ, अझै पनि नेपाली क्रिकेटमा सन्दीप लामिछाने फर्किन सक्छन् भनेर अठोट गरिरहेका छन्। अब उच्चमा नेपाल क्रिकेट टिमका स्टार सन्दीप लामिछाने उच्च अदालतमा पुनरावेदनको लागि जाने भन्ने कुराहरू रहेको छ र त्यहाँबाट अब हेर्न बाँकी छ। केही झिनो आशाहरू अझै पनि बाँकी छन् सन्दीप लामिछानेको लागि र यहाँनिरबाट केही आशाहरू अझै पनि बाँकी रहेको छ। गड ब्लेस यु सन्दीप लामिछानेले अवश्य पनि राम्रो हुन सकोस्। भगवान्को कृपाले गर्दा नेपाली लाखौँ करोडौँ समर्थकहरूको यो आशालाई निराशामा परिणत हुन नदिउन्। त्योभन्दा पनि सन्दीप लामिछानेको करियरको सवाल छ। सन्दीप लामिछाने जुन स्टार क्रिकेटरको छवि बनाएका विश्वभरि चर्चित भएका खेलाडीको इज्जतमा चाहिँ दाग लागिसकेको छ, उनलाई एउटा छुट्टै खालको त्याग पनि लागिसकेको छ। यसो भएको कारणले गर्दाखेरि पनि हामी सबैले आशा गरौँ, भगवान्सँग प्रार्थना पनि गरौँ सन्दीप लामिछानेले उच्चमा गएर यो मुद्दा जित्न सकुन् र सबै लाखौँ करोडौँ समर्थकहरूले चाहेको कुरा सपनाहरू हामीले सोचेका सपनाहरू पुरा हुन सकोस्, यही हामी अठोट गर्न सक्छौँ अहिलेको समयमा र प्रार्थना पनि गर्न सक्छौँ केवल सन्दीप लामिछानेको लागि। दर्शकवृन्द, सन्दीप लामिछानेको करियरको बारेमा तपाईँलाई के भन्नु छ? सन्दीप लामिछानेको प्रदर्शन, सन्दीप लामिछानेले नेपाली क्रिकेटमा गरेको योगदान र त्यस्तै गरेर सन्दीप लामिछानेले विश्वमा नेपाललाई चिनाउनको लागि गरेको योगदानको कदरको लागि चाहिँ एक लाइक चाहिँ गरिदिनु होला र उनको लागि 2-4 शब्द कमेन्टमा पनि लेखिदिनु होला र उनलाई गड ब्लेस यु सन्दीप लामिछाने भनेर हिम्मत दिन पनि नपर्सिनु होला। भिडियोलाई एक लाइक पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने विभिन्न क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। हामी भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।